साइडमा स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ लाइभ सब्स्क्राइबर चाहिँ काउन्ट गरिरहेको भिडियो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब हामीले पनि यसरी नै हाम्रो युट्युब च्यानलमा कसरी लाइभ सब्स्क्राइबर काउन्ट गरेको भिडियो बनाउन सक्छौं भनेर चाहिँ यस भिडियो मार्फत जानकारी दिएको छु साथीहरु। भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईहरुले चाहिँ जस्ट युट्युबमा ओपन गर्नुपर्ने हुन्छ। गुगल क्रोममा गएर युट्युब ओपन गर्नु होला। ओपन गरिसकेपछि अब तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ युट्युबको इन्टरफेस। अब तपाईहरुले चाहिँ यसलाई डेस्कटप साइडमा छैन भने डेस्कटप साइडमा लानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइडमा लग्नु होला। यदि मोबाइलबाट हो भने नभए तपाईहरुको डेस्कटप अथवा ल्यापटपदेखि हो भने सजिलैसँग हुन्छ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ कस्टमाइज च्यानलमा क्लिक गर्नु होला र तपाईहरु यस्तो किसिमको इन्टरफेसमा आउन सक्नुहुन्छ। आइसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एनालाइटिक्स अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरु एनालाइटिक्स अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुको एस्टिमेटेड भ्यू सम्पूर्ण डिटेल्समा देख्न सक्नुहुन्छ। त्यसपछि साइडमा स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेरि सब्स्क्राइबर भन्ने अप्सन देख्न सक्नुहुन्छ। सब्स्क्राइबरको मुनि चाहिँ लाइभ सब्स्क्राइबर काउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले चाहिँ यहाँ तपाईले सजिलैसँग चाहिँ सब्स्क्राइबर काउन्ट गरेको भिडियो चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुको चाहिँ लाइभ सब्स्क्राइबर अपडेट भनेर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ। कल अपडेटिङ लाइभ भनेको छ र तपाईहरुको सब्स्क्राइबर चाहिँ यहाँ बढ्यो भने यहाँ अपडेट हुन्छ। तपाईहरुको पनि यसरी सजिलैसँग चाहिँ लाइभ सब्स्क्राइबर काउन्ट गरेको चाहिँ भिडियो बनाउन सक्नुहुन्छ साथीहरु।